नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु विभिन्न किसिमका कम्प्युटरसँग सम्बन्धित रहेर इन्फर्मेसन सहितका भिडियोहरु युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्वीकार्नु होला भन्दै आजको विषयवस्तुको बारेमा म जानकारी गराउन चाहन्छु। साथीहरु तपाईहरुले अहिलेसम्म आउँदा विन्डोज अपरेटिङ सिस्टममा कुन अपरेटिङ सिस्टम युज गर्नुभयो र मैले चाहिँ अब कम्प्युटर क्षेत्रमा प्रवेश गरेदेखि मैले विन्डोज 98, विन्डोज एक्सपी, विन्डोज 7, विन्डोज 8, विन्डोज 8.1, विन्डोज 10 र विन्डोज अहिले 11 गर्दै म विभिन्न किसिमका अपरेटिङ सिस्टमहरु युज गर्दै आइरहेको छु। तपाईहरुले यदि पुरानै अलि पहिल्यै भनौं त्यति बेला चाहिँ अब विन्डोज एक्सपी अपरेटिङ सिस्टम इन्स्टल गर्नुभएको होला, विन्डोज 7 अपरेटिङ सिस्टम इन्स्टल गर्नुभएको होला भने त्यहाँ तपाईहरुले एउटा अप्सन देख्नुहुन्थ्यो यो हाइबरनेट भन्ने अप्सन। एक्सपी र विन्डोज 7 मा चाहिँ यी अप्सनहरु थिए। छन त अहिलेकोमा पनि छन् तर त्यहाँ डाइरेक्टली त्यहाँ शो गरिएको छैन भन्ने कुरा हो। र त्यो हाइबरनेट भन्ने अप्सन त्यति बेला हुँदाखेरि हामीले काम गर्दै जाँदै क्रममा अब जस्तो अब गरिरहेको बेलामा अब तपाईको लाइन गयो अनि इन्भर्टरहरुले युपीएसले धेरै ब्याकअप दिदैन भने हामी त्यो कुनै पनि खोलेका फाइलहरुलाई बन्द नगरिकन हामीले हाइबरनेट भन्ने अप्सनको युज गरेर कम्प्युटरलाई स्ट्यान्ड बाइ अब आफूले खोलेका सफ्टवेयरहरु बन्द नगर्ने तर कम्प्युटरलाई कम्प्लिटली बन्द गर्ने गरेका थियौं। तर पछि आएर यो विन्डोज 8, 8.1, 10 र 11 यी अपरेटिङ सिस्टमहरुमा त्यो हाइबरनेट भन्ने अप्सन चाहिँ डाइरेक्टली त्यहाँ शो गरेको छैन। र तपाईहरुले भन्न सक्नुहुन्छ होला पुरानो अपरेटिङ सिस्टममा त थियो नयाँमा किन हटाएको होला भन्ने तपाईहरुलाई अवश्य पनि लाग्न सक्छ। तर त्यो हटाएर कम्प्लिटली हटाएको हैन कि उले डाइरेक्टली त्यहाँ शो नगरेको हो। त्यसलाई शो गर्नको लागि हामीले कुनै केही थोरै स्टेपहरु रन गरियो भने त्यो फेरि हामीले गर्न पाइन्छ। र विन्डोज एक्सपी र विन्डोज 7 मा जस्तै हाइबरनेट भन्ने अप्सन विन्डोज 8, विन्डोज 8.1, विन्डोज 10, 11 हरुमा पनि युज गर्न पाइन्छ। र त्यही हाइबरनेट अप्सनलाई विन्डोज 10 अपरेटिङ सिस्टममा कसरी इनेबल गर्ने भन्ने मैले जानकारी तपाईहरुलाई यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। ढिला नगरी कम्प्युटर स्क्रिन तर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु यो ल्यापटप मैले विन्डोज 10 अपरेटिङ सिस्टम राखेर मैले फर्मेट गरेको छु। भर्खर फर्मेट गरेर मैले केही एप्लिकेसनहरु पनि इन्स्टल गरिसकेको छु। जुन तपाईहरुले यो कन्ट्रोल प्यानल भित्रको प्रोग्राम एन्ड फिचर्स भन्ने अप्सनमा जानुभयो भने त्यहाँ अब हामीले के सफ्टवेयरहरु एक्स्ट्रा इन्स्टल गरियो भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौं। केही सफ्टवेयरहरु मैले यहाँ इन्स्टल गरिसकेको छु केही समय अगाडि। ल हेर्नुस् मैले यो स्टार्ट बटन क्लिक गर्छु। स्टार्ट बटनमा यहाँ पावर बटनलाई क्लिक गर्दा यहाँ हाम्रो हाइबरनेट भन्ने अप्सन छैन। किनकि यो हाइबरनेट अप्सन चाहिँ पछिल्लो अपरेटिङ सिस्टम जुन 7 पछिकोमा यहाँ चाहिँ हाम्रो अटोमेटिक आफै देख्न सकिदैन। 8, 8.1 र 10, 11 यिनीमा चाहिँ हाइबरनेट भन्ने अप्सन हामी देख्न पाउँदैनौं। र यो अप्सन चाहिँ एकदम युजफुल अप्सन छ किनकि पहिलाको अब यो एक्सपी अपरेटिङ, विन्डोज 98, विन्डोज 7 भन्नेमा तिनी पहिल्यै हाम्रो दिएको थियो जसबाट हामीले डाइरेक्ट हाइबरनेट गरेर कम्प्युटरलाई राख्न सक्थ्यौं भने यो पछिल्लो समयकोमा चाहिँ यो छैन। र आजको मैले यो भिडियोमा तपाईहरुलाई यही देखाउन गइरहेको छु कसरी हामीले हाइबरनेट अप्सनलाई इनेबल गराउने। अब पहिला तपाईले यो चेक गर्नुस् है मैले यहाँ देखाइरहेको छु यहाँ अहिले हाइबरनेट भन्ने अप्सन छैन र गाह्रो कति पनि छैन 1 मिनेटको काम हो। त्यही पनि अब कसैलाई चाहिँ लाग्न सक्छ हाइबरनेट भन्ने अप्सन मेरो कम्प्युटरमा छैन मैले हाइबरनेट गर्न सकिन भन्ने लाग्न सक्छ। त्यही भएर नै मैले यो भिडियो तयार गरेको हो। सबैभन्दा पहिला तपाई यहाँ यसमा स्टार्ट बटनमा जानुस्। स्टार्ट बटनमा गइसकेपछि तपाई यहाँ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुनेछ। अनि यसमा गइसकेपछि यहाँनेर हाम्रो यो सबैभन्दा माथिपट्टि पहिलो अप्सन सिस्टममा क्लिक गर्नुस्। यसलाई क्लिक गर्ने बित्तिकै यहाँ विभिन्न अप्सनहरु तपाई यहाँ देख्न सक्नुहुनेछ। अनि जसको यता बायाँ साइडतिर यहाँ हेर्नु त डिस्प्ले साउन्ड भन्दा यस्तै छ जसमध्ये हो यहाँनेर एउटा पावर एन्ड स्लीप भन्ने अप्सन पनि तपाई देख्न पाउनुहुन्छ विन्डोज 10 अपरेटिङ सिस्टममा। यसलाई क्लिक गरिदिनुभयो भने अब हाम्रो यतापट्टि अरु अप्सनहरु हाम्रो यहाँ देखिन्छन्। र यहाँ हामीले धेरै केही पनि गर्ने हैन। यता या दाहिने साइडतिर रिलेटेड सेटिङ भनेर भनेको छ यसमा एडिशनल पावर सेटिङ भन्ने अप्सन यसमा जानुस्। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ हाम्रो फेरि अर्को यस्तो हाम्रो बक्स देख्न सकिन्छ। र यो बक्समा तपाईले यतापट्टि चुज व्हाट द पावर बटन डु भनेर हो यहाँनेर छ सबभन्दा माथिपट्टि यहाँ छ कन्ट्रोल प्यानल होम भन्दा अलिकति तलपट्टि यो जसरी मैले यहाँ देखाउँदै गइरहेको छु त्यही अनुसार गर्दै जानु होला। त्यो गर्नु भने तपाई भेट्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि त्यसपछि तपाईहरुले यो यस्तो स्क्रिन देख्न सक्नुहुनेछ। र यहाँनेर अब हाम्रो शटडाउन सेटिङ भनेको छ तलपट्टि हेर्नु त यिनी तीनवटामा टिक लगाएको छ अनि यो हाइबरनेट भन्नेमा अप्सनमा टिक लगाएको छैन भनेपछि यहाँ क्लिक गर्न पनि अहिले हामीले क्लिक गर्न मिल्दैन भने
यस्तो अवस्थामा यहाँ माथिपट्टि तपाईले यहाँ चेन्ज सेटिङ दैट आर करेन्टली अनअवेलेबल भनेर भनेको छ हो यहाँ जानुस् यसमा क्लिक गर्ने बित्तिकै बल्ल हाम्रो यहाँ के हुन्छ यो यिनी हाइलाइट हुन्छन् र हो यहाँ हाइबरनेटमा यहाँ तपाईले टिक लगाइदिनुस् त्यति गरिसकेपछि यहाँ सेभ चेन्जेस गरिदिनुस् सेभ चेन्जेस गर्नेपछि यिनी सबै बन्द गरिदिँदा हुन्छ है यसलाई बन्द गर्नु यो सबै बन्द गर्नु र अब यहाँ हामीले स्टार्ट बटन क्लिक गरेर पावरमा क्लिक गर्दाखेरि हाइबरनेट भन्ने अप्सन हामीले देखेका थिएनौं तर अब गएर चेक गर्नुस् त त्यहाँ हाम्रो देख्न पाइन्छ है ल हेर्नुस् त हो यहाँनेर यो हाम्रो हाइबरनेट भन्ने अप्सन आयो नि भनेपछि अब हामीले यो हाइबरनेट अप्सनलाई क्लिक गरेर हामीले चाहिँ यो ल्यापटपहरुलाई अथवा डेस्कटप कम्प्युटरहरुलाई विन्डोज 10 अपरेटिङ सिस्टममा हाइबरनेट मोडमा राख्न सकिन्छ साथीहरु अब तपाईले अवश्य पनि देख्नुभयो पहिला सुरुमा मेरो यो हाइबरनेट अप्सन एक्टिभ थिएन र अहिले चाहिँ हाइबरनेट अप्सन एक्टिभ भइसकेको छ र जसले गर्दाखेरि त्यो हाइबरनेट भन्ने अप्सनले आफूले खोलेका सफ्टवेयरहरुलाई बन्द नगरिकिन सिस्टमलाई बन्द गर्ने र भोल्टेज अब कन्ज्युम हुनबाट बचाउन निकै ठूलो भूमिका खेलेको हुन्छ यो हाइबरनेट भन्ने अप्सनले त्यसो हुँदाखेरि मैले पनि अब अहिले नेपालमा जुन बीचमा अब लोड सेडिङ थियो त्यसपछि लोड सेडिङ अन्त्य भयो र फेरि अहिले ढिलो चाँडो अब लाइन छिटफुट काटिरहेको हुँदा काम गर्ने मान्छेलाई अब समस्या भइरहेको बेलामा र यो हाइबरनेट भन्ने अप्सनलाई एक्टिभ गराएर राखियो भने आफ्नो अब त्यो डाटा लस हुनबाट जोगिने अनि त्यसपछि सडनली अब कम्प्युटर बन्द हुनबाट जोगिने अनि त्यसपछि आएर आफूले खोलेका पछि फेरि अब लाइन आइसकेपछि फेरि उलाई तुरुन्तै उलाई ओपन गरेर फेरि त्यहीबाट कन्टिन्यू काम गर्न सक्ने बनाउनको लागि यो निकै एकदम युजफुल छ यो हाइबरनेट भन्ने अप्सन त्यही भएर नै मैले यो भिडियो तयार गरेको हो र जुन मलाई नै समस्या भएको कारणले गर्दाखेरि मैले यो भिडियो तयार गरेको हो भिडियो अवश्य पनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला जाँदा जाँदै तपाई मेरो याम्यू कम्प्युटर इन्स्टिट्युट भन्ने युट्युब च्यानलमा पहिलेदेखि आउनु भएको छ अथवा भर्खर पहिलो पटक आउनु भएको छ भने मेरो याम्यू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानललाई सब्स्क्राइब क्लिक गरेर त्यसको कोखामा भएको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्न नबिर्सिनु होला भन्दै फेरि यसपछि नयाँ विषयवस्तुको साथमा छिट्टै नै उपस्थित हुनेछु तबसम्मको लागि म अमृत गोतामेलाई बिदा दिनुहोस् धन्यवाद नमस्कार